आज हामी यस भिडियो मार्फत विश्वकै शक्तिशाली सङ्गठनहरूमध्ये एक नेटोको विषयमा जानकारी लिनेछौँ। नेटो भनेको के हो, यसको स्थापनाको उद्देश्य के थियो, यसको भूमिका र स्वरूप कस्तो रहेको छ र शीत युद्धपछि नेटोको भूमिका कस्तो भएको छ आदि विषयमा पनि स्पष्ट हुनेछौँ। नेटोको पूरा रूप नर्थ एटलान्टिक ट्रिटी अर्गनाइजेसन हो, जसलाई नेपालीमा उत्तरी एटलान्टिक सन्धि सङ्गठन भन्ने गरिन्छ। नेटोको स्थापना 4 अप्रिल 1949 मा भएको थियो। नेटोको मुख्यालय बेल्जियमको राजधानी ब्रसेल्समा रहेको छ। नेटोको स्थापना सामूहिक सुरक्षाको उद्देश्यले गरिएको हो, जस अन्तर्गत नेटोको सदस्य राष्ट्रहरूमाथि बाह्य आक्रमण भएको खण्डमा सम्पूर्ण सदस्य राष्ट्रले त्यसको प्रतिकार गर्ने सम्झौता गरिएको छ। हाल नेटोमा जम्मा 30 वटा राष्ट्रहरू सम्मिलित रहेका छन्। नेटो सुरुवातको समयमा एक राजनैतिक सङ्गठनभन्दा ज्यादा केही पनि थिएन, तर सन् 1950 देखि 53 सम्मको कोरियन युद्धले नेटो सङ्गठनलाई थप गम्भीर बनायो र अमेरिकी सैनिक कमान्डरको निर्देशनमा नेटोलाई एक एकीकृत सैन्य संरचनाको रूपमा विकसित गरियो। सन् 1989 मा बर्लिन पर्खाल ढलेपछि वार्सा प्याक्टका थुप्रै देशहरू नेटोमा सामेल भयो। सन् 2009 मा अल्बानिया र क्रोएसिया नेटोमा सामेल भएपछि नेटोको सदस्य सङ्ख्या जम्मा 28 पुग्यो र सन् 2001 सेप्टेम्बर 11 मा अमेरिकाको वर्ल्ड ट्रेड सेन्टरमा भएको आतंकवादी हमलापछि नेटो नयाँ चुनौतीलाई सामना गर्ने गरी अघि बढिरहेको छ। दोस्रो विश्वयुद्धपछि दुनियाँमा दुई शक्तिशाली विचारधाराहरूको नेतृत्व गरेर दुई देशहरू देखा परे, जसमा पहिलो थियो अमेरिका र दोस्रो थियो सोभियत सङ्घ। दोस्रो विश्वयुद्ध समाप्त हुने बित्तिकै यी दुई देशहरूबीच विचारधारात्मक सङ्घर्ष सुरु भयो, जसलाई शीत युद्ध भन्ने गरिन्छ। जब फुल्टन भाषण तथा ट्रुम्यान सिद्धान्तको अनुसार साम्यवादी विचारधाराको प्रभावलाई युरोप तथा एसियामा रोक्ने कुरा गरियो, तब जवाफमा सोभियत सङ्घले पनि अन्तर्राष्ट्रिय सन्धिलाई उल्लङ्घन गर्दै सन् 1948 मा पुरै बर्लिन सहरलाई नाकाबन्दी लगाइदियो। सोभियत सङ्घले बर्लिन सहरमा आउने जाने सडक मार्ग, जलमार्ग, रेलमार्ग सबै नै बन्द गरिदिए, जसको कारण सम्पूर्ण आवश्यक वस्तुहरू अमेरिका, फ्रान्स र ब्रिटेनले हवाई मार्गद्वारा ढुवानी गर्नु पर्यो। यही क्रममा यस्तो विचार गर्न थालियो कि एक त्यस्तो सङ्गठन बनाइयोस् जसमा संयुक्त रूपमा सेनाहरू होस् र आफ्नो सदस्य देशहरूको रक्षा पनि संयुक्त रूपमा गर्न सकियोस्। त्यही उद्देश्यले सन् 1948 मा ब्रिटेन, फ्रान्स, बेल्जियम, नेदरल्यान्ड र लक्जमबर्गले ब्रसेल्स सन्धिमा हस्ताक्षर गरे, जसको सुरुवाती उद्देश्य थियो सामूहिक सैनिक सहायता तथा सामाजिक आर्थिक सहयोग। यी 5 देशमध्ये कुनै एकमाथि बाह्य आक्रमण भएको खण्डमा बाँकी 4 देशले हर सम्भव प्रयास गरेर सहयोग आदान प्रदान गर्ने वचनबद्धता जाहेर गरे। यही क्रममा बर्लिनमाथिको नाकाबन्दी साथै सोभियत सङ्घको बढ्दो प्रभावलाई ध्यानमा राख्दै अमेरिका आफै अगाडि बढेर आफै अग्रसर भएर ब्रसेल्स सन्धिलाई सैनिक गुटबन्दीको रूप दिँदै उत्तरी एटलान्टिक सन्धि सङ्गठन अर्थात् नेटोको स्थापना गरिदिए। नेटोको स्थापना 4 अप्रिल 1949 मा वासिङटनमा गरिएको थियो, जसमा 12 देशहरूले हस्ताक्षर गरेका थिए, जसमा फ्रान्स, बेल्जियम, लक्जमबर्ग, ब्रिटेन, नेदरल्यान्ड, क्यानाडा, डेनमार्क, आइसल्यान्ड, इटाली, नर्वे, पोर्चुगल र संयुक्त राज्य अमेरिका थिए। शीत युद्धकै समयमा युनान, टर्की, पश्चिम जर्मनी र स्पेन पनि नेटोको सदस्य बने र शीत युद्धको समाप्तिपछि पनि नेटोको सदस्य सङ्ख्याहरू बढिरहे। सन् 1999 मा मिसौरी सम्मेलनमा पोल्यान्ड, हङ्गेरी र चेक गणतन्त्र पनि नेटोमा सामेल भएपछि नेटोको सदस्य सङ्ख्या 18 पुग्यो र सन् 2004 मा थप 7 वटा नयाँ देशहरू पनि नेटोको सदस्य बनिएपछि सदस्यहरूको सङ्ख्या बढेर 26 पुग्यो
यस सङ्गठनको मुख्य कार्यालय बेल्जियममा रहेको छ। बेल्जियमको ब्रसेल्समा रहेको छ र हाल आएर नेटोको सदस्यहरू 30वटा राष्ट्रहरू रहेका छन्। अब एकचोटि नेटोको स्थापनाको कारणलाई पनि निहाल्यौँ। के रहेको छ त नेटो स्थापना गर्नुको कारण? दोस्रो विश्वयुद्धपछि सोभियत सङ्घले पूर्वी युरोपबाट आफ्नो सेनाहरू हटाउन अस्वीकार गर्यो। साथै पूर्वी युरोपीय देशहरूमा साम्यवादी शासन पनि स्थापित गर्ने प्रयास गर्यो, जसको फाइदा उठाउँदै अमेरिकाले साम्यवाद विरोधी नारा दिए। साथै युरोपियन देशहरूलाई साम्यवादी खतराबाट सतर्क पनि पारे, जसको कारण युरोपियन देशहरू नेटो जस्तो सङ्गठन निर्माण गर्नको निमित्त राजी भए। अर्को कारण थियो दोस्रो विश्वयुद्धमा पश्चिम युरोपियन देशहरूले अत्याधिक नोक्सानी बेहोर्नु परेको थियो, जसको कारण उनीहरूको आर्थिक पुनर्निर्माणको निमित्त अमेरिकाभन्दा ठुलो आशाको केन्द्रबिन्दु अर्को थिएन, जसको कारण पनि अमेरिकाद्वारा गरिएको नेटोको स्थापनाको प्रस्तावलाई युरोपियन देशहरूले समर्थन गरे। नेटोको विषयमा स्पष्ट हुनुको लागि र वार्सा प्याक्टको विषयमा पनि स्पष्ट हुनको लागि शीत युद्ध के हो भन्ने विषयमा बनाइएको भिडियो पनि तपाईँले एकचोटि हेर्नुहोस्। त्यसबाट तपाईँहरू थप बढी स्पष्ट हुनुहुनेछ भन्ने पनि म अनुरोध गर्न चाहन्छु। नेटोको स्थापनाको कारणहरू हामीले हेऱ्यौँ। अब नेटो स्थापना हुनुको उद्देश्य, यसको उद्देश्यहरू के रहेका थिए त्यसको विषयमा पनि हामी एकचोटि निहालौँ। नेटो स्थापना गर्नुको थुप्रै उद्देश्यहरू भए तापनि केही मुख्य उद्देश्यहरूलाई यहाँ हेरौँ। पहिलो रहेको छ युरोपमाथि आक्रमण भएको खण्डमा, कुनै पनि बाह्य देशले आक्रमण गरेको खण्डमा त्यसको प्रतिकार सामूहिक रूपमा गर्ने। सामूहिक रूपमा अर्थात् सम्पूर्ण नेटो राष्ट्रहरूको, नेटोको सदस्य राष्ट्रले सामूहिक रूपमा त्यसको प्रतिकार गर्ने। र अर्को उद्देश्य रहेको छ सोभियत सङ्घको अर्थात् साम्यवादी विचारधाराको बढ्दो प्रभावलाई युरोपमा रोक्ने, अर्थात् पुँजीवादी देशहरूमा रोक्ने, अर्थात् साम्यवादी विचारधारालाई पुँजीवादी विचारधाराले पराजित गर्ने। साथै युद्धको समयमा मानिसहरूलाई मानसिक रूपले पनि तयारी गर्ने। अर्को उद्देश्य रहेको छ सैन्य तथा आर्थिक विकासको निमित्त आफ्नो कार्यक्रमहरूद्वारा अर्थात् नेटोको कार्यक्रमहरूद्वारा युरोपियन राष्ट्रहरूको निमित्त सुरक्षा छाता प्रदान गर्ने। अर्को उद्देश्य रहेको छ पश्चिम युरोपियन देशहरूलाई एक सूत्रमा बाँध्ने। पश्चिमका युरोपियन देशहरूलाई एक सूत्रमा बाँध्ने, किनकि पूर्वीय युरोपियन राष्ट्र त पहिला साम्यवादी विचारधारामा सम्मिलित थिए हैन। उनीहरू त यता सोभियत सङ्घमा उनीहरू त आबद्ध थिए। त्यसकारणले गर्दाखेरि सोभियत सङ्घमा पूर्वी युरोपीय देशहरू थिए र पश्चिम युरोपीय देशहरू चाहिँ पुँजीवादी तथा अमेरिकासँग सम्मिलित थिए। त्यसकारणले गर्दाखेरि पश्चिममा रहेको पश्चिमी युरोपियन देशहरूलाई चाहिँ एक सूत्रमा बाँध्ने अर्थात् एक ढुक्का बनाउने पनि नेटोको उद्देश्य रहेको थियो। र अर्को उद्देश्य रहेको छ नेटोको स्वतन्त्र विश्वको रक्षाको निमित्त सकेसम्म साम्यवादलाई पराजित गर्ने। तर्क के छ यहाँ? स्वतन्त्र विश्वको स्वतन्त्रताको रक्षाको निमित्त सकेसम्म साम्यवादलाई पराजित गर्ने। हामीले मोटामोटी रूपमा नेटोको स्थापनाको उद्देश्यलाई पनि हेऱ्यौँ। अब नेटोको भूमिका एवं स्वरूपको विषयमा पनि थोरै चर्चा गरौँ। नेटोले निभाउने पहिलो भूमिकामा नेटो सदस्य राष्ट्रहरूको स्वतन्त्रता, ऐतिहासिक विरासत, त्यहाँको जनताको सभ्यता, लोकतान्त्रिक मूल्य, व्यक्तिगत स्वतन्त्रता र कानुनी शासनको रक्षा गर्नु यसको पहिलो भूमिका हुने गर्दछ। साथै सदस्य राष्ट्रले एक अर्कालाई सहयोग प्रदान गर्नु पनि यसको पहिलो भूमिका हो। र नेटोको अर्को भूमिका रहेको छ यदि एक वा एकभन्दा धेरै राष्ट्रहरूमाथि आक्रमण भएको खण्डमा नेटोको सम्पूर्ण सदस्य राष्ट्रहरूमाथि आक्रमण भएको मानिनेछ र सम्पूर्ण सदस्य राष्ट्रले एकजुट भएर सैनिक कारबाहीको माध्यमद्वारा त्यसको प्रतिकार गर्नेछ। यो त तपाईँले बुझिहाल्नुभयो। कुनै पनि नेटो सदस्य राष्ट्रमाथि, कुनै पनि एक राष्ट्रमाथि कुनै पनि बाह्य देशले आक्रमण गरेको खण्डमा त्यो चाहिँ एउटा मात्रै देशलाई आक्रमण गरेको ठानिँदैन,
सम्पूर्ण नेटोका सम्पूर्ण सदस्य राष्ट्रमाथि नै आक्रमण भएको मानिनेछ, ठानिनेछ र त्यही आधारमा त्यसको प्रतिकार पनि गरिनेछ। कस्तो माध्यमद्वारा? सैनिक कारबाहीको माध्यमद्वारा। यति भन्दा भन्दै पनि सोभियत सङ्घको अनुसार चाहिँ नेटो कस्तो हो त भन्दा नेटो चाहिँ कस्तो सङ्गठन हो त भन्दाखेरि नेटो चाहिँ एउटा साम्राज्यवादी र आक्रामक देशहरूको सैनिक सङ्गठन हो जसले साम्यवादको विरोध गर्दछ, हैन? नेटो राष्ट्रहरूले आफूलाई राम्रो भने तापनि, गतिलो भने तापनि त्यसको एन्टीमा रहेको सोभियत सङ्घले चाहिँ के भन्दैछ? नेटो भनेको चाहिँ साम्राज्यवादी र आक्रामक देशहरूको चाहिँ सैनिक सङ्गठन हो जसले साम्यवादको विरोध गर्दछ। अब लागौँ सुरुवातमा र शीत युद्धको समयमा नेटोको उद्देश्य, नेटोको स्थापना गर्नुको कारण र यसको स्वरूप तथा भूमिकाको विषयमा हामीले परिचर्चा गरिसके पनि शीत युद्धपछिको नेटोको अवस्था र भूमिका कस्तो रहेको छ त यसको विषयमा पनि एकचोटि निहालौँ। अब हामी शीत युद्धपछिको नेटोको विषयमा चर्चा गर्न गइरहेका छौँ। नेटोको स्थापनापछि विश्वमै विशेष गरी युरोपमा अमेरिका र तत्कालीन सोभियत सङ्घ दुई महाशक्तिहरू बीच युद्धले खतरनाक मोड लिन थाल्यो, जसको कारण नेटोको प्रतिकार गर्नको लागि पोल्यान्डको राजधानी वार्सामा पूर्वी युरोपियन साम्यवादी देशहरूसँग मिलेर सोभियत सङ्घले वार्सा प्याक्टको स्थापना गर्यो। सन् 1990 देखि सन् 1991 सम्ममा सोभियत सङ्घको विघटन भयो र शीत युद्धको पनि अन्त्य भयो। साथै वार्सा प्याक्टको पनि समाप्त भयो। तर अमेरिकाले नेटोलाई भङ्ग गरेन, बरु अमेरिकाको नेतृत्वमा नेटोलाई अझ बढी बलियोसँगले विस्तार गरियो। शीत युद्धको समयमा निर्माण गरिएका यी सङ्गठनहरू शीत युद्धको अन्त्यपछि पनि रहिरहनुको औचित्य आजसम्म पनि रहस्यमय मान्ने गरिन्छ। शीत युद्धको अन्त्यतिर अमेरिकाद्वारा नेटोको भूमिकालाई पुनर्परिभाषित गरियो, जस अनुसार नेटो सम्पूर्ण युरोपको क्षेत्रहरूमा पारस्परिक सहयोग एवं विकासको माध्यम हो। त्यति मात्रै नभएर लोकतान्त्रिक मूल्य तथा आदर्शको विकास एवं प्रसारमा पनि नेटोको भूमिकालाई वैध बनाउने प्रयास गरियो। भन्नुको अर्थ हो लोकतन्त्रको रक्षाको निम्ति नेटोले गर्ने सम्पूर्ण आक्रमणहरूलाई चाहिँ लिगल अर्थात् वैध बनाउने कोसिस गरियो। उसले जहीँ पनि आक्रमण गरेर के को लागि आक्रमण गरेको भन्दछ त भन्दाखेरि लोकतन्त्रको रक्षाको लागि र तानाशाहको विरुद्धमा आक्रमण गरेको उसले भन्दछ। सायद त्यसैको परिणाम हो म्यानमार गद्दाफीहरू मारिए, सद्दाम हुसेनहरू मारिए। अमेरिकाले नेटोको भूमिकालाई शीत युद्धकालीन गुटीय राजनीतिबाट बाहिर निकालेर विश्वव्यापी स्वरूप प्रदान गरे। फलस्वरूप अब नेटोलाई शान्ति स्थापनाको निमित्त महत्त्वपूर्ण मान्न थालिएको छ। साथै अन्तर्राष्ट्रिय आतंकवादको उन्मूलनको भूमिकामा पनि नेटोलाई हेर्न थालिएको छ। सन् 1991 मा खाडी युद्ध गल्फ वारको समयमा नेटोद्वारा अल्बानियालाई नागरिक एवं सैन्य सहायता प्रदान गरियो। सन् 2002 को प्राग सम्मेलनमा नेटो अन्तर्गत ऱ्यापिड रेस्पोन्स फोर्स गठन गर्ने प्रस्ताव ल्याइयो ताकि आतंकवादी हमला तथा विश्वमा अशान्ति मच्चाउने राष्ट्रहरूमाथि सन्तुलित प्रतिक्रिया दिन सकियोस्। शीत युद्धपछि नेटोको प्रतिपक्षी गुटमा सामेल रहेका देशहरूप्रति कुनै भेदभाव गरिएन। सन् 1991 को मिसौरी सम्मेलनमा पोल्यान्ड, हङ्गेरी र चेक रिपब्लिकलाई पनि नेटोको सदस्यता प्रदान गरियो र पूर्वी युरोपका देशहरू पनि नेटोमा सम्मिलित भए, जसको कारण युरोपको एकीकरणमा थप बल मिल्यो। तपाईहरुलाई थाहै छ सन् 1991 भन्दा अघि पोल्यान्ड, हङ्गेरीहरू यी पूर्वी युरोपका देशहरू नेटोमा नभएर यिनीहरू वार्सा प्याक्टमा रहेका थिए। पछि यिनीहरू कता गए भन्दाखेरि नेटोमा गए। सुरुवातमा रुसले नेटोको विस्तारमा चिन्ता जनाए पनि बदलिँदो अन्तर्राष्ट्रिय परिस्थिति अनुसार नेटो सदस्य देशहरूसँगको पारस्परिक सहयोगको उद्देश्यले रुसलाई पनि नेटो अन्तर्गत ल्याउने प्रयास भने भइरहेको छ। शीत युद्धको समयमा नेटोले
पश्चिम युरोपको एकीकरणको नेतृत्व गर्दथे भने शीत युद्धपछि नेटोले सम्पूर्ण युरोपको एकीकरणको प्रतिनिधित्व गर्दछ। नेटो विश्वको शक्तिशाली सङ्गठनहरूमध्ये एक भए तापनि नेटो पनि आलोचनाबाट वञ्चित बने छैन। नेटोले शान्ति स्थापना, आपसी सहयोग आदिको भूमिकामा संयुक्त राष्ट्रसङ्घको भूमिकालाई हस्तक्षेप गर्दछ, जबकि संयुक्त राष्ट्रसङ्घको स्थापना अन्तर्राष्ट्रिय संस्थाको रूपमा गरिएको हो जसको उद्देश्य विश्व शान्ति हो। तर नेटोको स्थापना भने क्षेत्रीय सङ्गठनको रूपमा गरिएको हो, जबकि एउटा क्षेत्रीय सङ्गठनले विश्वस्तरीय सङ्गठनको भूमिकालाई हस्तक्षेप गर्नु अनुचित देखिन्छ। शान्ति स्थापनाको निमित्त नेटोको भूमिका युएनओको भूमिकासँग समानान्तर देखिन्छ, जुन राम्रो होइन, किनकि यदि यसरी नै युएनओको भूमिकामाथि हस्तक्षेप गर्दै जाने हो भने कालान्तरमा युएनओको भूमिका नै नहरन सक्छ, अर्थात् युएनओको भूमिका नै समाप्त हुन सक्छ र यदि युएनओ असफल भएको खण्डमा पुरै विश्वमा सायद खरानी बाहेक बाँकी केही पनि रहँदैन होला। किनकि तपाईँ हामीलाई थाहा छ जब लिग अफ नेसन असफल भयो तब दोस्रो विश्वयुद्ध सुरु भयो। जब दोस्रो विश्वयुद्ध सुरु भयो तब 2वटा आणविक बमहरू विस्फोट भए र यदि संयुक्त राष्ट्रसङ्घ युएनओ पनि असफल हुने हो भने फेरि तेस्रो विश्वयुद्ध सुरु हुन जान्छ र यदि तेस्रो विश्वयुद्ध भयो भने त्यस्ता आणविक बमहरू हजारौँको सङ्ख्यामा रहेको छ, तिनीहरू विस्फोट भयो भने सायद दुनियाँमा खरानी बाहेक केही पनि रहँदैन। हस् त साथीहरू, नेटोको विषयमा बनाइएको यो जानकारीमूलक भिडियो तपाईँलाई कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला र हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न पनि नभुल्नुहोला। धन्यवाद।